हाम्रो लागि भोलिको भविष्य, यो ठाउँको भविष्य धेरै सुन्दर छ, धेरै राम्रो भविष्य छ, यो हाम्रो लागि वरदान पनि हो। यसलाई सही ढङ्गले व्यवस्थापन र नियन्त्रण गर्न नसक्दाखेरि अभिशाप पनि बनेका छन्। अघि पनि आयो अब क्षतिका कुराहरू, जङ्गली जनावरको क्षति, अब यो चाहिँ नदी नियन्त्रण गर्न नसक्दाखेरि नदीबाट हुने अब त्यसको चाहिँ अब जोखिम र क्षति, अब जमिन कटानहरू भइराखेको छ। अघि यहाँ चाहिँ गैँडाकोट के अरे न काउसेतीबाट पनि अब यहाँ चाहिँ पाँचजना वक्ता साथीले यहाँ केही विषयवस्तुहरू महानगरपालिकालाई पनि मेयरलाई पनि ध्यान आकर्षण गर्नुभएको छ। नारायण नदी भरतपुर साइडतिर अलिकति ओह्रालो लाग्यो भन्नुभयो, कसरी ओह्रालो लाग्यो त्यसलाई चाहिँ हामी अध्ययन अनुसन्धान गरौँला, अब उतातिर पठाउने के व्यवस्था हुन्छ त्यो पनि हामी गरौँला। अब के कति कारणले त्यो यतातिर अब त्यसले हामीलाई नदी यतातिर आयो, एउटा त महानगरपालिकालाई राम्रै भयो होला होइन, पानीको बहाव यतातिर आयो, त्यसले फेरि क्षति पनि भइराखेको छ। वर्षेनी यति ठुलो क्षति हामीले चाहिँ भोगिरहनु परेको छ, जमिन कटान भएको छ, जनधनको क्षतिहरू भइराखेको छ। अहिले त बरु अब सङ्घीय सरकार यहाँ नारायणी तत्वन्धन आयोजना कार्यका हाकिम साहब पनि हुनुहुन्छ, अब त्योबाट त्यो आयोजना कार्यको तर्फबाट हाम्रो जलस्रोत तथा सिँचाइ र ऊर्जा मन्त्रालयको तर्फबाट ठुलो एउटा बहुवर्ष योजनाका साथ नारायणी तटबन्धनको काम पनि अगाडि बढेको छ। त्यसलाई पनि वातावरण मैत्री ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ। अब त्यहाँनिर ड्यामहरू बनाउने, त्यहाँनिर चाहिँ त्यसलाई ग्रिन बेल्टको रूपमा विकास गर्ने योजनाका साथ त्यो कामहरू पनि अगाडि बढेको छ। यी सबै कामहरू यसरी हामीले अगाडि बढाउँदाखेरि यो सिमसार क्षेत्रलाई संरक्षण नै पुग्छ, मद्दत पुग्छ भन्ने नै हो हाम्रो अपेक्षा चाहिँ। र अब पक्कै पनि अब मुख्यत वन विभाग भयो, वन मन्त्रालय भयो, त्यसपछि अब सरकारवाला विभिन्न तहका तबकाहरू, हामीभन्दा माथिका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र सम्बन्धित अब त्यो चाहिँ सरकारवाला पक्षहरू र त्यो बाहेक अब स्थानीय सरकारको तर्फबाट पनि हामीले यतिसम्म हामीले गरेका छौँ। योभन्दा पनि अझ थप महानगरपालिकामा पूर्वाधार विकास हो, वातावरण मैत्री खालको अब पूर्वाधारको विकास गर्ने पनि हामीले उद्देश्य राखेका छौँ। अहिले हरियाली बनेका सडकहरूलाई अब हरियाली गर्ने, वृक्षारोपणका कामहरूलाई पनि अगाडि बढाएको छ। प्रत्येक वडामा पार्कहरू बनाउने योजनाहरू पनि अगाडि बढाएका छौँ, नगर स्तरीय पार्कका योजनाहरू, यी सबै चिजहरू छन्। त्यसले गर्दाखेरि अब सकेसम्म हाम्रो कोसिस जारी छ र अब आज जे जति विषयवस्तुहरू यहाँ आएका छन् एउटा चाहिँ एकदमै मननयोग्य छन्, हाम्रो लागि महत्त्वपूर्ण एउटा फिडब्याक सुझावको रूपमा रहेका छन्।